नेपालको नयाँ नक्सा वितरण, नेपाली सेना कालापानीमा तैनात। कि ऐसा क्या हो गया कि 70 साल में पहली बार नेपाल जो है वो इस तरीके से आंख दिखाने की कोशिश कर रहा है। सर, भारत को नक्शा पास कर लिया उन्होंने। नेपाल सरकारले बिहीबार सार्वजनिक गरेको नेपालको नयाँ नक्सालाई वितरण र व्यवस्थापन कार्य भइरहेका छन्। यसैबीच सो नक्सा राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूलाई पनि हस्तान्तरण गरिएको खबर छ। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा नेपालको संविधानलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्ने छ। यही जेठ 9 गते अर्थात मे 22 तारिक शुक्रबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रालयको तर्फबाट नक्सा हस्तान्तरण गरेकी हुन्। त्यसैगरी मन्त्री अर्यालले प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पनि सो नक्सा हस्तान्तरण गरेकी छिन्। गत जेठ 5 गते बसेको मन्त्री परिषदको बैठकले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नेपालको नयाँ नक्सा स्वीकृत गरेको थियो। मन्त्री परिषदले नक्सा स्वीकृत गरेपछि बिहीबार अर्थात यही जेठ 8 गते भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक औपचारिक कार्यक्रम गरेर सार्वजनिक गरेको हो। अब सो नक्सालाई नेपालको निशान छाप, स्कुलका पाठ्यपुस्तक लगायतका सामग्रीहरूमा पनि अपडेट गर्ने कार्य सुरु भइसकेको छ। त्यस्तै नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सालाई राजपत्रमा पनि प्रकाशित गरिसकिएको छ। मन्त्रालयले आफ्ना मातहतका नापी विभागबाट पहिलो चरणमा 3000 कपी नेपालको नक्सा छापेर राज्यका सबै निकायहरूमा वितरण गर्ने कार्य सुरु भइसकेको छ। ती नक्साहरू सबै सरकारी कार्यालयहरूमा राख्नको लागि पठाइने जानकारी पनि मन्त्रालयका अधिकारीहरूले दिएका छन्। यही जेठ 9 गते बसेको मन्त्री परिषदको बैठकले संविधानको संशोधन गरेर सो नक्सा अपडेट गर्ने प्रस्तावलाई संसदमा पेश गर्ने पनि सरकारका प्रवक्ताले बताएका छन्। संघीय संसदका दुवै सभाका 2/3 बहुमतबाट संशोधन प्रस्ताव पारित गरेर राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि संविधानको अनुसूची 3 मा रहेको नेपालको नक्साले औपचारिकता पाउनेछ। यसरी नेपालको नयाँ नक्सा औपचारिक रूपमा प्रचलनमा आउनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले संविधान संशोधनसँगै निशान छाप अंकित सबै सरकारी लेटर प्याड र लोगो परिवर्तन गर्न सर्कुलर जारी गर्ने पनि बताएको छ। निशान छाप अंकित संघीय सांसद र प्रदेश सभाका सदस्यहरूको लोगो समेत परिवर्तन गरेर सरकारी दस्तावेज र प्रकाशनमा समेत नयाँ नक्सा भएको निशान छाप र लोगो प्रयोग गर्न थालिने बताइएको छ। त्यस्तै विद्यालय तथा विश्वविद्यालयका पाठ्यपुस्तकमा भएका नेपालको नक्सालाई अद्यावधिक गर्न लगाउने र साथै निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरूमा समेत नयाँ नक्सा प्रचलनमा ल्याउन आग्रह गरिने सरकारी अधिकारीहरूले बताएका छन्। गत मे 20 तारिकमा सार्वजनिक भएको नेपालको नक्सालाई भारतले भने अस्वीकार्य भएको भन्दै विज्ञप्ति निकालेको छ। त्यस्तै भारतीय मिडियाहरूले यो कार्य चीनको उक्साटमा गरिएको भन्दै तीव्र प्रचारबाजी गरिरहेका छन्। लामो समयदेखि नेपालले माग गरेका कूटनीतिक वार्ताहरूको आग्रहलाई व्यवस्था गरेको भारतले अहिलेको अवस्थामा नेपालसँग वार्ता नगरी पेलेर नै अघि बढ्ने रणनीति लिएको बुझिन्छ। यही अवसरमा नेपालले कालापानी नजिकको स्थानमा सुरक्षा पोस्ट स्थापना गर्नुका साथसाथै त्यहाँ भवन निर्माणको लागि बोलपत्र पनि आह्वान गरेको खबर छ। सशस्त्र प्रहरी बल साङ्ग्रुले सशस्त्रको गुल्म स्थापना गर्न बोलपत्र आह्वानका साथसाथै कालापानी नजिकैको क्षेत्र कौवामा अनि चीनसँगको सीमा तिङकरमा पनि थप 2वटा बीओपी स्थापना गर्ने बताइएको छ। त्यति मात्र होइन, नेपाली सेनाले पनि त्यस क्षेत्रमा आफ्नो उपस्थितिको लागि एक विज्ञप्ति नै निकालेर जानकारी दिएको छ। भारतीय सञ्चार संस्थाहरूले नेपाल र भारतका सैनिकहरूको तुलना गर्दै द्वन्द्वको सम्भावना व्यक्त गर्दै गर्दा नेपालका सैनिकहरूले पनि देशको सुरक्षाका लागि आफू तयारी अवस्थामा रहेको संकेत दिएका हुन्। नेपाली सेनाले जारी गरेको विज्ञप्तिमा भने सैनिक कार्यको लागि नभएर बाटो निर्माणको लागि नेपाली सैन्य बल उक्त स्थानमा जाने भनिएको छ। तर पनि नेपाली सैनिक टोली कालापानी नजिक पुग्नुको अर्थ सबैले बुझिहाल्छन्। भारतले अस्वीकार्य भनेको नक्सा नेपालमा चाहिँ व्यापक रूपमा प्रयोग हुन सुरु भइसकेको अवस्थामा अनि देशमा सैन्य बल पनि जुर्मुराउँदै गरेको अवस्थाले द्वन्द्वको स्थिति त आउने होइन भन्ने शंका बढाएको छ। भन्न त नेपाल सरकारले अहिले पनि वार्ताबाट नै समाधान गर्ने सोच बनाएको बताइरहेको छ। नेपालको वास्तविक
अन्तर्राष्ट्रिय सीमा समेतको नक्सा जारी गरेका छौं। यो नक्सा जारी गरिसकेपछि त्योसँग सम्बन्धित विवादका विषयहरू अथवा अरू कसै छिमेकी मुलुकहरूसँग विवाद हुने विषय हामी द्विपक्षीय वार्ताको माध्यमबाट कूटनीतिक प्रयासबाट त्यसको समाधान गर्ने हो। त्यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्ने अवस्थामा हामीले सोचेका छैनौं। हामीलाई आशा छ, सरकारलाई आशा छ, हामीले वार्ताकै माध्यमबाट हामीसँग भएका प्रमाणहरू, हामीसँग भएका सबुतहरूका आधारबाट हामीले मित्र राष्ट्रसँग संवाद गरेरै हाम्रा चाहिँ ती भूमिलाई स्वतः हामीले जुन हाम्रो हो त्यो भूमिलाई उहाँहरूले स्वीकार गर्ने स्थितिमा पुर्याउन हाम्रो प्रयास रहन्छ। त्यसपछि मात्रै अरू कुराहरू के गर्ने भन्ने हुन्छ। तर अहिले हामी वार्ताकै माध्यमबाट यो हाम्रो जमिनको बारेमा कुनै विवाद नगर्नलाई छिमेकी मित्र राष्ट्रलाई हामीले चाहिँ संवाद गर्ने र त्यसै अनुसार अघि बढ्ने मात्रै अहिले हाम्रो निर्णय हो। तर भारतीयहरूले नेपाललाई हेर्ने नजर यो युट्युब भिडियोमा भनिएको जस्तै भएको सरकारी अधिकारीहरूको भनाइले पनि संकेत दिन्छ। नेपाल की इकोनॉमी क्या है? बड़ी पुअर इकोनॉमी है, बड़ी पुअर कंट्री है। वहां पे कोई इंडस्ट्री नहीं है, वहां पे कोई डेवलपमेंट नहीं है, वहां पे कोई बांध नहीं बनते, वहां पे कोई और सड़कें बनने का काम नहीं होता। जो कुछ काम होता है कोई इंडिया वहां फंडिंग देता है तो उससे काम होता है। कुछ यहाँ वहां की गवर्नमेंटों से भीख मांग करके वहां पे काम चलता है और वहां के लोगों के पास कोई जॉब नहीं है कि गवर्नमेंट के अंदर बहुत कम सैलरी है, प्रॉपर टैक्स नहीं होता। और नेपाल की टोटल पॉपुलेशन है 2। Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised लिपुलेक काला पानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना काला पानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ। हामीलाई ब्लक गरियो र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। के अब नेपालले भनेको जस्तै वार्ताबाट नै यो समस्या समाधान हुन्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। नेपाल का रवैया चौंकाने वाला है। शक यही हो रहा है कि नेपाल कहीं न कहीं चीन की शह पर काम तो नहीं कर रहा। भारतले नेपालका नेताहरूको निर्णय र कुराहरूलाई व्यवस्था गर्दै आएका उदाहरणमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रमको बारेमा बताउँदै गर्दा नक्सा परिवर्तन गरिने भनेर भाषण गर्दा भारत मौन नै रहेको थियो। त्यस्तै मन्त्री परिषदले नयाँ नक्सालाई पारित गरेपछि पनि भारतले केही बोलेको थिएन, चुपचाप हेरेर बसिरहेको थियो। अनि अहिले नक्सा जारी गरिसकेपछि मात्रै रुखो पाराले प्रस्तुत हुनुले एउटा कुरा के प्रश्न हुन्छ भने भारतले यो सबैलाई पेलेर नै अघि बढ्ने मनस्थिति लिएको छ। त्यस्तै भारत सरकारले भारतीय मिडियाहरूलाई पनि यसरी नै परिचालित गरेको प्रश्न देखिन्छ। अहिले धेरैजसो भारतीय मिडियाहरूमा नेपालको यो कदममा चीनको हात रहेको भन्दै आधारहीन अनुमान पस्किरहेका छन्। प्रमाण नै नभएको अनुमानको भरमा आइरहेका यी दाबीहरूलाई नेपाल सरकारका अधिकारीहरूले खण्डन गरेको कुरा ती मिडियाहरूले प्राथमिकतामा पारेका छैनन्। त्यसैले यो प्रोपोगेन्डा मिसन हो भन्ने प्रश्न देखिन्छ। यसले दुई देश बीचको सम्बन्धमा अरू समस्या देखिने प्रश्न छ। तर भारतले जबरजस्ती गर्दैमा नेपालबाट उसले केही पनि उपलब्धि लिन नसक्ने अनि त्यसले घाटा मात्र हुने गरेको इतिहास साक्षी छ। राजा महेन्द्रको पालामा भारतले अर्घेल्याई गर्दा कोदारी राजमार्ग बनेको थियो र चीनसँगको नाका खुलेको थियो। अनि सन् 2015मा भारतले नाकाबन्दी गर्दा चीनसँग रेल सम्झौता भयो अनि विभिन्न नाकाहरू खोल्ने, सामान ढुवानी गर्ने बाटाहरू खुल्ने वातावरण बनेको थियो। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा 1 हफ्ते के अंतराल में ही त्यसभित्र चाहिँ खास गरी नेपालको संविधानको अनुसूची 3 मा
नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 को सट्टा यसै साथ संलग्न भए बमोजिमको अनुसूची 3 राखिएको छ। त्यो अनुसूची 3 मा नेपालको निशान छाप छ र त्यो निशान छाप परिवर्तन गर्नुको कारण चाहिँ नेपालको संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप भित्र अंकित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन आवश्यक भएकोले यो संविधान संशोधन गर्नु परेको र मूलतः यो अनुसूची 3 र निशान छापलाई संशोधन गर्न मात्रै प्रयोजनको लागि संविधान संशोधनको प्रस्ताव संघीय संसदमा पेश गर्ने निर्णय मन्त्री परिषदले गरेको हो। के नक्सा सार्वजनिक हुँदैमा भारतले सैनिक पोस्ट राखेर कब्जा गरेर बसिरहेको भूभागलाई तिम्रो भूभाग फिर्ता लैजाऊ भनेर फिर्ता दिन्छ होला त? साँच्चीकै फिर्ता चाहिँ कसरी हुन्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।